नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। आज मैले म्युचुअल फन्ड भनेको के हो र यसमा कसरी लगानी गर्न सकिन्छ र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमबाट कसरी म्युचुअल फन्ड बाइ र सेल गर्न सकिन्छ र म्युचुअल फन्ड कति प्रकारका हुन्छन् र कस्तो टाइपको लगानीकर्ताले म्युचुअल फन्डमा लगानी गर्दा उचित होला र कतिसम्मको म्युचुअल फन्डले रिटर्न दिइरहेको छ त्यो कुराहरू मैले आज यो भिडियोमा भन्नेछु तपाईँहरूलाई। सो भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। र एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ, सेयर बजारको बारेमा थाहा छैन, कसरी एकाउन्टहरू खोल्ने, कसरी आइपिओ एप्लाई गर्ने भने तल डिस्क्रिप्सनमा लिङ्क छ नेपाल सेयर बजारको, त्यो सब्सक्राइब गरेर त्यसको भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा बिगिनरको गाइडको लागि भिडियो छ। सो अब स्टार्ट गरौँ। यहाँ म एउटा इक्जाम्पल राखेको छु। त्योभन्दा पहिला हामी सर्टकटमा बुझ्यौँ म्युचुअल फन्ड भनेको के हो। म्युचुअल फन्ड भनेको अब धेरै मान्छेहरूको पैसाको कलेक्सन हो जुन फन्ड म्यानेजरलाई दिइन्छ र फन्ड म्यानेजरले त्यो पैसालाई विभिन्न क्षेत्रमा लगानी गर्छ, लाइक सेयर मार्केटमा, बन्ड एन्ड डिभेन्चर र त्यस्तै फिक्स्ड डिपोजिटमा पनि लगानी गर्छ र जुन रिटर्न आउँछ त्यो लगानीबाट जुन रिटर्न आउँछ त्यसबाट आफ्नो कमिसन अथवा सर्भिस चार्ज कटाएर बचेको पैसा चाहिँ रिटर्न गर्छ। यही कन्सेप्टलाई म्युचुअल फन्ड भनिन्छ। र यहाँ मैले एउटा इक्जाम्पल राखेको छु, यो इक्जाम्पल राम्ररी सुन्नु होला अनि तपाईँको क्लियर हुन्छ कन्फ्युजन म्युचुअल फन्डको बारेमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा मान्छेको तपाईँले यहाँ चित्र हेर्न सक्नुहुन्छ। यो मान्छेलाई मैले इन्भेस्टर भनेर डिनोट गरेको छु र यो कारको चित्र हो, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई मैले क्यापिटल भनेर डिनोट गरेको छु। क्यापिटल भनेको पुँजी र यो यहाँ हेर्न सक्नुहुन्छ इक्विटी, बन्ड एन्ड डिभेन्चर। इक्विटी भनेको तपाईँको सेयर मार्केटको सेयरहरूलाई इक्विटी भनिन्छ। इक्विटी, बन्ड एन्ड डिभेन्चर यो पाथलाई मैले डिनोट गरेको छु र यो ठाउँमा मैले केटिएम सिटी लेखेको छु, यो काठमाडौँ सहर लेखेको छु। यो चाहिँ तपाईँको टार्गेट, यहाँसम्म पुग्नुपर्ने टार्गेट र यसलाई प्रॉफिट भनेर मैले डिनोट गरेको छु। अब तपाईँ बुझ्नुहोस् यो राम्ररी। मानव तपाईँ एउटा मान्छे हुनुहुन्छ र अहिले बुटोलमा हुनुहुन्छ, तपाईँको टार्गेट भनेको काठमाडौँ पुग्नुपर्ने र त्यो तपाईँको टार्गेट पुरा भइसकेपछि प्रॉफिट पाए जस्तै तपाईँ बुझ्न सक्नुहुन्छ। र अब तपाईँ बुटोलमा हुनुहुन्छ र तपाईँलाई काठमाडौँ पुग्नु छ, कारले तपाईँलाई काठमाडौँ पुग्नु छ। अब यदि तपाईँसँग कार चलाउन आउँछ, त्यो नलेज छ, तपाईँसँग लाइसेन्स छ, सबै स्किल छ, कार चलाउन आउँछ भने तपाईँ आफै पनि ड्राइभ गरेर यो बाटो हुँदै तपाईँ काठमाडौँ सिटी पुग्न सक्नुहुन्छ। मिन्स तपाईँको टार्गेट पुरा गर्न सक्नुहुन्छ, प्रॉफिट कमाउन सक्नुहुन्छ। त्यसलाई अब सेयर बजारसँग रिलेट गरौँ। यदि हामी लगानीकर्ता हौँ, इन्भेस्टर हुनुहुन्छ र तपाईँसँग थाहा छ मेरो क्यापिटललाई कसरी मैले ड्राइभ गर्न सक्छु, क्यापिटललाई कसरी इक्विटी, बन्ड एन्ड डिभेन्चरमा लगानी गर्न सक्छु र प्रॉफिटसम्म पुग्न सक्छु, यदि तपाईँसँग इनफ नलेज छ भने तपाईँ डाइरेक्टली इन्भेस्टर हुनुहुन्छ, आफ्नो लगानीलाई इक्विटी, बन्ड डिभेन्चरमा लगानी गरेर प्रॉफिटसम्म पुग्न सक्नुहुन्छ। र मानौ यदि तपाईँसँग नलेज छैन भने फेरि हामी इक्जाम्पलमा जाउँ। मानौ तपाईँ यो मान्छे हुनुहुन्छ र तपाईँलाई काठमाडौँ पुग्नु छ। अब चाहिँ तपाईँले यो क्यापिटल ड्राइभ गर्न आउँदैन, तपाईँलाई कार ड्राइभ गर्न आउँदैन, तपाईँसँग लाइसेन्स छैन भने अब के गर्नुहुन्छ? अब चाहिँ तपाईँ म्युचुअल फन्ड, यसलाई मैले ड्राइभरले डिनोट गरेको छु, तपाईँ ड्राइभर हायर गर्नुहुन्छ। यो ड्राइभरले तपाईँलाई यहाँ कारमा ड्राइभ गरेर तपाईँको यो बाटो हुँदै इक्विटी, बन्ड एन्ड डिभेन्चरको बाटो हुँदै काठमाडौँ पुर्याउँछ भनेपछि प्रॉफिटसम्म पुर्याउँछ। अब प्रॉफिटसम्म पुर्याइसकेपछि तपाईँले प्रॉफिट पाउनुहुन्छ। प्रॉफिट पाइसकेपछि अब ड्राइभरको सर्भिस चार्ज र कमिसन तपाईँले पे गर्नु पर्यो। सर्भिस चार्ज मानौ पे गर्नु पर्यो। त्यो पे गरिसकेपछि तपाईँको प्रॉफिट अलिकति कम हुन जान्छ। यहाँ चाहिँ तपाईँले, किनकि तपाईँले आफ्नो केही पैसा, आफ्नो प्रॉफिट चाहिँ तपाईँ आफ्नो ड्राइभरलाई पे गर्नुभयो, सो यसमा अलिकति प्रॉफिट कम हुन जान्छ। र अर्को फाइदा के हुन्छ भन्दाखेरि ड्राइभर हायर गर्दाखेरि तपाईँलाई रिस्क पनि कम हुन्छ, किनकि ड्राइभर प्रोफेसनल हुन्छ, कार ड्राइभ गर्नमा प्रोफेसनल हुन्छ, उसँग लाइसेन्स हुन्छ, सबै जानेको हुन्छ र उसले तपाईँको कार चाहिँ सेफली ड्राइभ गरेर प्रॉफिटसम्म पुर्याउँछ। यो चाहिँ तपाईँको फाइदा हुनसक्छ। अब यसलाई म्युचुअल फन्डसँग रिलेट गरौँ। मानव तपाईँ इन्भेस्टर हुनुहुन्छ र तपाईँलाई अझै पनि फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको नलेज छैन। टेक्निकल एनालाइसिसको नलेज छैन भने तपाईँ कसरी आफ्नो क्यापिटललाई ड्राइभ गर्नुहुन्छ, कसरी आफ्नो क्यापिटललाई तपाईँले इक्विटी, बन्ड र डिभेन्चरमा सेफली लगानी गर्नुहुन्छ? तपाईँसँग फन्डामेन्टल टेक्निकलको एनालाइसिसको नलेज छैन भने तपाईँलाई यदि त्यो नलेज बिना यदि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने धेरै रिस्क हुन्छ, तपाईँ लसमा जाने चान्सेस धेरै हुन्छ। सो यदि नलेज छैन भने के गर्नुहुन्छ? तपाईँ एउटा म्युचुअल फन्डमा हाल्नुहुन्छ। म्युचुअल फन्ड भनेको यस्तो एउटा भनौँ न अर्गनाइजेसन, त्योभित्र फन्ड म्यानेजरहरू हुन्छन्, फाइनेन्सियल एक्सपर्टाइजहरू, उहाँहरूसँग
एकदमै धेरै नलेज हुन्छ फाइनेन्सको बारेमा, सेयर बजारको बारेमा र टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको धेरै नलेज हुन्छ। सो तपाईँ आफ्नो क्यापिटल चाहिँ म्युचुअल फन्डको हातमा दिनुहुन्छ र म्युचुअल फन्डले विभिन्न क्षेत्रमा इक्विटी, बन्ड एन्ड डिबेन्चरमा लगानी गर्छ र लगानी गरेर त्यो तपाईँलाई प्रफिटसम्म पुर्याउँछ र त्यो प्रफिट पाइसकेपछि त्यसले केही आफ्नो कमिसन र सर्भिस चार्ज काटछाट गरेर बचेको पैसा तपाईँलाई रिटर्न दिन्छ। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ, पुरै नलेज छ तपाईँसँग भने डाइरेक्टली तपाईँ लगानी गर्न सक्नुहुन्छ इक्विटी, बन्ड, डिबेन्चर, सेयर बजारमा र प्रफिटसम्म पुग्न सक्नुहुन्छ। यदि तपाईँसँग नलेज छैन सेयर बजारको बारेमा, फन्डामेन्टल टेक्निकल एनालाइसिसको नलेज छैन भने आफ्नो क्यापिटल तपाईँ म्युचुअल फन्डको हातमा आफ्नो क्यापिटल दिनुहुन्छ र त्यसले तपाईँले इक्विटी, बन्ड र डिबेन्चरको बाटो हुँदै तपाईँको प्रफिटसम्म पुर्याउँछ र त्यो प्रफिट कमाए बापत तपाईँले केही चार्ज म्युचुअल फन्डलाई दिनुपर्ने हुन्छ। यो एउटा इक्जाम्पलले तपाईँ बुझ्नुभयो कन्सेप्ट। अब अर्को एउटा अझै रहेको छ यहाँ छोटकरीमा। यदि तपाईँ बुझिसक्नु भने यो 2 मिनट स्किप गरेर अगाडि जान सक्नुहुन्छ, नै त यहाँ अझै मैले अर्को इक्जाम्पल राखेको छु अझै पनि क्लियर गरिदिनको लागि। अब यहाँ मैले अघि भने जस्तै यहाँ तपाईँ इन्भेस्टर हुनुहुन्छ र फन्डामेन्टल टेक्निकल एनालाइसिस यो दुइटै गर्न आउँछ, तपाईँसँग एकदमै नलेज छ भने तपाईँ आफ्नो क्यापिटल डाइरेक्टली सेयर बजार, इक्विटी, बन्ड एन्ड डिबेन्चरमा र एफडीमा लगानी गर्न सक्नुहुन्छ। एफडीलाई अहिले छोडौँ, यो म्युचुअल फन्डले मात्र यसमा हाल्छ। र यदि तपाईँसँग फन्डामेन्टल र टेक्निकल एनालाइसिसको फुल नलेज छ भने आफ्नो क्यापिटल तपाईँ सेयर बजारमा, बन्ड डिबेन्चरमा लगानी गर्न सक्नुहुन्छ र त्यसबाट आएको जुन रिटर्न छ त्यो रिटर्न सबै पुरा तपाईँसँग डाइरेक्ट सिधा तपाईँसँग रिटर्न आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, एरो तानेको छु मैले, यो ग्रिन एरो, यो डाइरेक्ट तपाईँसँग आउँछ। अब यसमा तपाईँसँग नलेज छ भने मात्र सबै रिटर्न पाउन सक्नुहुन्छ। यदि नलेज छैन, डाइरेक्टली तपाईँ लगानी गर्दै हुनुहुन्छ, आफ्नो क्यापिटल डाइरेक्ट इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई रिस्क पनि छ, तपाईँको क्यापिटल लस पनि जान सक्छ। त्यसमा लस हुन लगानी गर्न चाहनुहुन्छ भने अर्को के गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो लगानीलाई, आफ्नो क्यापिटललाई तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यता माउसको क्रसनिर आफ्नो क्यापिटललाई तपाईँ म्युचुअल फन्ड म्यानेजरको हातमा दिनुहुन्छ र फन्ड म्यानेजरले कुन कुन ठाउँमा लगानी गर्नुपर्ने, कुन कम्पनीले राम्रो पर्फर्म गरिरहेको छ, कति इक्विटीमा लगानी गर्नुपर्ने, कति बन्ड एन्ड डिबेन्चर र कति एफडीमा लगानी गर्नुपर्ने, किनकि उहाँहरू फाइनेन्सियल एक्सपर्टाइज भएका कारणले उहाँहरूसँग धेरै नलेज हुन्छ यसको बारेमा र उचित ठाउँमा उहाँहरूले तपाईँको क्यापिटललाई लगानी गरिदिनुहुन्छ, इन्भेस्टमेन्ट गरिदिनुहुन्छ तपाईँको क्यापिटललाई। र तपाईँको क्यापिटल इन्भेस्ट भइसकेपछि जुन रिटर्न आउँछ त्यो रिटर्न चाहिँ आइसकेपछि त्यो म्युचुअल फन्डसँग आउँछ र म्युचुअल फन्डले आफ्नो सर्भिस चार्ज राखेर बचेको रिटर्न तपाईँलाई दिन्छ। सो अलिकति यहाँ तपाईँको रिटर्न यहाँ जाने गर्छ म्युचुअल फन्डको हातमा, आफ्नो सर्भिस चार्ज काट्ने गर्छ, त्यसले गर्दा तपाईँको रिटर्न चाहिँ अलिकति कम हुन्छ। त्यति तपाईँले धेरै म्युचुअल फन्डबाट एक्सपेक्ट गर्न सक्नुहुन्न। र यहाँ अर्को कुरा के देखेको छ, रिस्क पनि तपाईँको कम हुन्छ, किनकि तपाईँको क्यापिटल चाहिँ फन्ड म्यानेजरहरूको हातमा हुन्छ, फाइनेन्सियल एक्सपर्टाइजहरूको हातमा। सो रिस्क पनि तपाईँको कम हुन्छ र रिटर्न आइसकेपछि त्यो रिटर्न केही म्युचुअल फन्डलाई दिनुपर्ने हुन्छ, त्यसले गर्दा रिटर्न पनि कम हुने गर्छ। र यो कन्सेप्ट बुझ्न सक्नुहुन्छ, लो रिस्क लो रिटर्न, हाई रिस्क हाई रिटर्न, यो सिम्पल कन्सेप्ट हो लगानीको। र यसरी अब चाहिँ तपाईँको क्लियर भइसक्यो होला कन्सेप्ट, यो यसरी नै काम गर्छ म्युचुअल फन्डले। अब चाहिँ म्युचुअल फन्डको अरू कुराहरू हामी बुझौँ। अब यसमा लगानी चाहिँ किन गर्ने म्युचुअल फन्डमा लगानी, अब कस्तो लगानीकर्ताले गर्ने त सबैको लागि एप्रोप्रिएट हुँदैन, सबैको लागि उचित हुँदैन योमा लगानी गर्नु, किनकि यदि तपाईँ यङ हुनुहुन्छ, तपाईँलाई रिस्क लिने क्यापेसिटी छ भने तपाईँ अरू सेक्टरमा, सेयर बजारमा डाइरेक्टली पनि लगानी गर्न सक्नुहुन्छ, किनकि नेपालको केसमा म्युचुअल फन्डले राम्रो रिटर्न दिइरहेको छैन। अरू कन्ट्रीको केसमा म्युचुअल फन्डले राम्रै पर्फर्म गर्छ, अराउन्ड 15%, 13%, 20%सम्म रिटर्न दिइरहेको हुन्छ भने नेपालको केसमा फिक्स्ड डिपोजिट पनि म्युचुअल फन्डले रिटर्न दिइरहेको छैन। फिक्स्ड डिपोजिटसम्म दिन्छ कि फिक्स्ड डिपोजिटभन्दा पनि कम दिइरहेको छ, त्यसले गर्दा म्युचुअल फन्डमा लगानी गर्नु भनेको खासै उचित अहिले चाहिँ छैन। तैपनि यदि तपाईँ बिजी हुनुहुन्छ, तपाईँसँग फन्डामेन्टल टेक्निकल एनालाइसिसको नलेज छैन भने तपाईँ म्युचुअल फन्ड नै रोज्नुपर्ने हुन्छ। नयाँ लगानीकर्ता हुनुहुन्छ भने सेफ छ, तपाईँ म्युचुअल फन्ड रोज्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँसँग टाइम पनि छैन, सेयर बजार वाच गर्नलाई टाइम पनि छैन भने तपाईँ म्युचुअल फन्डलाई रोज्न सक्नुहुन्छ, त्यसमा लगानी गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको क्यापिटल फन्ड म्यानेजरहरूले एरेन्ज गर्छ, म्यानेज गर्छ। सो र अरू कुरा अलिकति तपाईँसँग रिस्क लिने क्यापेसिटी कम छ भने पनि तपाईँ म्युचुअल फन्ड रोज्न सक्नुहुन्छ। म्युचुअल फन्डमा अलिकति रिस्क कम हुन्छ, किनकि अघिदेखि म भन्दैछु फन्ड म्यानेजरले तपाईँको क्यापिटललाई म्यानेज गर्छ, त्यसैले रिस्क कम हुन्छ। यस्तो केस छ भने तपाईँ म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँसँग रिस्क लिने क्यापेसिटी छ भने सेयर बजारमा डाइरेक्ट पनि लगानी गर्न सक्नुहुन्छ, त्यसबाट अहिले पनि राम्रो रिटर्न आइरहेको छ।
र अर्को कुरो कतिजनाले पोर्टफोलियो पनि म्यानेज गर्ने बेलामा केही पर्सेन्ट म्युचुअल फन्डमा लगानी गर्ने गर्छन् किनकि यसले रिस्क कम गर्छ। त्यो केसमा तपाईँले यसमा लगानी गर्न सक्नुहुन्छ म्युचुअल फन्डमा। यो र लगानी गर्ने नगर्ने कुरो अब त्यो तपाईँमाथि भर पर्छ, आफै डिसाइड गर्न सक्नुहुन्छ। मैले जनाइसकेँ। अब चाहिँ बुझौँ यसको एडभान्टेज र डिसएडभान्टेज। एडभान्टेज र डिसएडभान्टेज हेर्न सक्नुहुन्छ। लो रिस्क लो रिटर्न, अभियसली लो रिस्क। यदि लो रिस्क हुन्छ भने लो रिटर्न हुन्छ। यसमा रिस्क कम छ अनि रिटर्न पनि कम छ र यसले लेस टाइम कन्ज्युमिङ। सेकेन्डमा हेर्न सक्नुहुन्छ यसमा टाइम कन्ज्युम हुँदैन, तपाईँको घरिघरि बाहिर सेल गर्नु पर्दैन। तपाईँले एकचोटि म्युचुअल फन्डको ह्यान्डमा आफ्नो क्यापिटल दिइसकेपछि उसैले कुन सेयर बाई गर्नुपर्ने कुन सेयर सेल गर्नुपर्ने आफै गर्छ, तपाईँले धेरै टाइम वेस्ट गर्नु पर्दैन। र लेस नलेज रिक्वायर, तपाईँसँग खासै नलेज चाहिँदैन फन्डामेन्टल टेक्निकल एनालाइसिसको। फन्ड म्यानेजरलाई क्यापिटल दिएपछि त्यसले आफै कुन ठाउँमा इन्भेस्ट र कुन ठाउँमा सेल गर्नुपर्ने त्यो आफै निर्णय गर्छ। र अर्को रहेको छ क्यान इन्भेस्ट इन मेनी कम्पनीज विथ स्मल क्यापिटल। यो बुझ्नुहोस् है, तपाईँको स्मल क्यापिटलले पनि मेनी कम्पनीमा धेरै कम्पनीमा लगानी गर्न सकिन्छ म्युचुअल फन्डद्वारा। मानौँ अब कुनै कम्पनीको एउटा सेयरको दाम 20,000 छ, 20,000 छ भने र तपाईँसँग 1,000 मात्र लगानी छ भने कसरी तपाईँले त्यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ? एउटै सेयरको दाम 20,000 छ। अब त्यो केसमा के गर्छ म्युचुअल फन्डले, त्यो एउटा सेयर खरिद गर्छ 20,000 को र त्यो खरिद गरिसकेपछि त्यो आफूसँग एउटा सेयर मात्र ल्याउँछ, तर त्यो सेयरलाई आफैले चाहिँ डिभाइड गरिदिन्छ, सानो सानो टुक्रामा डिभाइड गरिदिन्छ र मानव 20 जना मान्छेलाई 1,000 मा त्यो सेल गरिदिन्छ। 20 जना मान्छेलाई 1,000 सेल गर्दाखेरि 20,000 उठ्यो र त्यसरी तपाईँको लगानी पनि त्यसमा गयो। 20 जनाको लगानी त्यसमा गयो र एउटा सेयर बाई हुने भयो। भनेपछि 20,000 को सेयरमा पनि तपाईँको 20,000 पर युनिट पर्ने सेयरमा पनि तपाईँको एउटा हिस्सेदारी हुने भयो। 1,000 लगानी गर्दा पनि तपाईँको एउटा हिस्सेदारी हुने भयो। त्यसरी तपाईँ आफ्नो थोरै लगानीमा पनि धेरै कम्पनीमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। तर अर्को कुरो, हामीले आफै चाहिँ कम्पनी रोज्न पाउँदैनौँ। त्यो फन्ड म्यानेजरले नै कुनमा लगानी गर्ने कुनमा नगर्ने त्यो निर्णय गर्छ। र लास्टमा रहेको छ एक्सपर्टिज म्यानेजिङ योर क्यापिटल। यो भनेको राम्रो एडभान्टेज, किनकि हाम्रो क्यापिटललाई एक्सपर्टले म्यानेज गरिरहेको हुन्छ। त्यो सो रिस्क एकदम कम हुन्छ, लस हुने चाहिँ चान्सेस एकदम कम हुन्छ। यो भयो एडभान्टेज एन्ड डिसएडभान्टेज। अब चाहिँ टाइप्स अफ म्युचुअल फन्ड। नेपालमा दुई प्रकारको म्युचुअल फन्ड हुन्छ, ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड। ओपन इन्डेड म्युचुअल फन्ड भनेको भर्खरै नेपालमा स्टार्ट भएको छ। अहिलेसम्म मलाई थाहा भएको निबिल सहभागिता सायद त्यही एउटा म्युचुअल फन्ड हो। र नर्मली युज हुने भनेको नेपालमा क्लोज इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ नेपालमा नर्मली युज हुन्छ र धेरै कम्पनीहरूले यही क्लोज इन्डेड म्युचुअल फन्डहरू लिएर आइरहेको हुन्छ। र जानकारी दिउँ मैले, ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ तपाईँले दोस्रो बजारमा यसको कारोबार गर्न सक्नुहुन्न, पहिलो बजारमा पनि कारोबार गर्न सक्नुहुन्न किनकि यो नेप्सेमा सूचीकृत हुँदैन। र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको नेप्सेमा सूचीकृत हुन्छ, त्यहाँबाट तपाईँले बाई सेल गर्न सक्नुहुन्छ टिएमएसबाट। अब अगाडि जाउँ, ओपन इन्डेड म्युचुअल फन्डको बारेमा केही बुझौँ। यसको नो फिक्स मेच्युरिटी डेट, यसमा मेच्युरिटी डेट हुँदैन, यो जति लङ टाइमसम्म पनि रहन सक्छ, यसको मेच्युरिटी डेट हुँदैन। र क्यान इन्क्रिज द नम्बर अफ सेयर एज पर द डिमान्ड। डिमान्ड अनुसार यसले आफ्नो सेयर बढाउन पनि सक्छ, यो कम्पनीले थप्न सक्छ आफ्नो सेयर। र यो अघि पनि मैले भनिसकेँ, ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ नेप्सेमा सूचीकृत हुँदैन र यसको बाहिर सेलिङ चाहिँ तपाईँ नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम अथवा मेरो सेयरबाट गर्न सक्नुहुन्न। यो चाहिँ फन्ड म्यानेजरले आफै म्यानेज गर्छ र फन्ड म्यानेजरको जुन ठाउँ हुन्छ त्यो ठाउँमा तपाईँले गएर बाहिर सेल गर्नुपर्ने हुन्छ। यो नेप्सेको अनलाइन ट्रेडिङ सिस्टमसँग यसको केही सरोकार छैन, त्यहाँबाट हामीले बाई सेल गर्न मिल्दैन र यसको आइपिओ पनि एप्लाई गर्न मिल्दैन, आइपिओमा पनि यो आउँदैन। यसको फन्ड म्यानेजरमै गएर तपाईँले बाहिर सेल गर्नुपर्ने हुन्छ। र यो ओपन इन्डेड मात्र, क्लोज इन्डेड फेरि मिल्छ। जुन क्लोज इन्डेड छ त्यो नेप्सेबाट पनि बाई सेल गर्न मिल्छ, मेरो सेयरमा पनि आइपिओ एप्लाई गर्न मिल्छ। र यो ओपन इन्डेडको प्राइस चाहिँ कसरी डिटरमाइन हुन्छ, त्यो नेटबाट हुन्छ, नेट एसेस्ड भ्यालुबाट यसको प्राइस चाहिँ डिटरमाइन हुन्छ। फर्मुला हेर्न सक्नुहुन्छ, एसेस्ड माइनस लाइबिलिटिज अपन नम्बर अफ सेयर्स यसको फर्मुला हो। एसेस्ड भनेको 2 लाख, मानौँ यो कम्पनी इक्जाम्पलको लागि 2 लाख एसेस्ड रहेको छ सम्पत्ति, र लाइबिलिटिज भनेको खर्च चाहिँ यसको 20,000 रहेको छ र नम्बर अफ सेयर भनेको 10,000 रहेको छ। अब आजको यसको प्राइस चाहिँ डिटरमाइन कसरी हुन्छ त, नेट इक्वल टु यो एसेस्ड 2 लाख्स माइनस लाइबिलिटिज 20,000 अपन नम्बर अफ सेयर्स 10,000 गर्दाखेरि आरएस 18 आउँछ। भनेपछि आजको सेयरको प्राइस यसको निर्धारण भयो आरएस 18, 18 रुपियाँ निर्धारण भयो र आज बाई सेल चाहिँ यो 18 मा आउँछ। यसरी नै यसको डेली प्राइस निर्धारण हुन्छ र बाई सेल गर्नु छ भने तपाईँ फन्ड म्यानेजरले भनेको ठाउँमा गएर तपाईँ त्यहाँबाट बाई सेल गर्न सक्नुहुन्छ। ओपन इन्डेड
म्युचुअल फन्ड। अब चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डको बारेमा कुरा गरौँ। यो प्राय नेपालमा आउने भनेको क्लोज इन्डेड म्युचुअल फन्ड नै हुन्छ। यो नेप्सेमा सूचीकृत पनि हुन्छ, टिएमएसबाट बाई सेल पनि गर्न सकिन्छ र यसमा हेभ फिक्स मेच्युरिटी डेट, यसको मेच्युरिटी डेट हुन्छ 5 to 10 इयर्ससम्म यसको मेच्युरिटी डेट हुन्छ र त्यसपछि यो क्लोज हुन्छ र क्यानट इन्क्रिज द नम्बर अफ सेयर, यसले डिमान्ड अनुसार आफ्नो सेयर युनिट चाहिँ बढाउन पाउँदैन बिचबिचमा र यो नेप्सेमा सूचीकृत हुन पाउँछ र यसको कारोबार प्राइमेरी मार्केटमा पनि हुन्छ, सेकेन्डरी मार्केटमा हुन्छ। प्राइमेरी मार्केटमा भनेको जसरी आइपिओ आउँछ र आइपिओमा हामीले एप्लाई गर्छौँ पर्छ, त्यस्तै यो म्युचुअल फन्डको पनि आइपिओ आउँछ र फरक के हुन्छ भन्दाखेरि यसमा मिनिमम तपाईँले 100 क्वान्टिटी एप्लाई गर्नुपर्ने हुन्छ र यसको एक युनिटको दाम जम्मा 10 रुपियाँ हुन्छ भनेपछि 100 युनिट एप्लाई गर्दाखेरि 1000 पर्न जान्छ। 1000 मिनिमम तपाईँले तिर्नुपर्ने हुन्छ, 100वटा युनिट खरिद गर्नुपर्ने हुन्छ। यसरी आइपिओ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ खुलेको बेला क्लोज इन्डेड म्युचुअल फन्डको र त्यो तपाईँको नेप्सेमा सूचीकृत भएर टिएमएसबाट तपाईँले बाई सेल पनि गर्न सक्नुहुन्छ। बजारमा जति त्यसको रेट चलिरहेको हुन्छ त्यस्तै सेयर बजारमा जसरी तपाईँ बाई सेल गर्न सक्नुहुन्छ इक्विटीहरू, त्यस्तै यो पनि तपाईँले बाहिर सेल गर्न सक्नुहुन्छ। त्यसमा एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। अहिले म भिडियोको अन्त्यमा तपाईँहरूलाई नेप्सेक अनलाइन ट्रेनिङ सिस्टम ओपन गरेर कसरी बाई सेल गर्न सक्नुहुन्छ त्यो देखाउने छु र अब प्राइस चाहिँ डिटरमाइन चाहिँ कसरी हुन्छ भन्दाखेरि अब दोस्रो बजारमा कारोबार भइरहेको छ भने त्यही सप्लाई र डिमान्डको बेसिसमा यसको प्राइस चाहिँ निर्धारण हुन्छ र इट्स पब्लिस नेब एभ्री मन्थ, यसको चाहिँ नेब चाहिँ एभ्री मन्थ चाहिँ यसले पब्लिस गर्छ। नेब भनेको अघि मैले भनिसकेँ, हेर्न सक्नुहुन्छ नेट एसेस्ड भ्यालु एभ्री मन्थ पब्लिस गर्छ र यसको आफ्टर मेच्युरिटी पिरियड रिटर्न डिस्ट्रिब्युटेड अन द बेसिस अफ नेब, यसको मेच्युरिटी पिरियड 5 to 10 इयर हुन्छ। त्यो सकिसकेपछि जुन यसको नेब चलिरहेको हुन्छ, नेट एसेस्ड भ्यालु जुन बजारमा चलिरहेको हुन्छ त्यही अनुसार यसले रिटर्न तपाईँले दिन्छ र यसको मेच्युरिटी पिरियड 5 to 10 इयर्स हुन्छ। अब यो कन्क्लुजनमा जानुभन्दा पहिला म तपाईँलाई नेप्सेक अनलाइन ट्रेनिङ सिस्टमतिर लान्छु र त्योबाट कसरी बाहिर सेल गर्ने त्यो चाहिँ देखाउँछु। सो म अब ब्राउजर ओपन गर्छु, लगइन गर्छु। यहाँ मैले अलरेडी बुकमार्कमा सेभ गरेको छु। एकछिन वेट गर्नु होला, नेप्सेक अनलाइन ट्रेनिङ सिस्टम मैले ओपन गर्दैछु। 2:41 भइसक्यो, जम्मा 19 मिनट छ। त्यसपछि बाहिर सेलको अप्सन हट्छ, हाइड हुन्छ। सो चाँडो गर्नुपर्छ। AQBOE यो क्याप्चा हालेर लगइन गर्नुपर्ने हुन्छ। युजर नेम र पासवर्ड मेरो अलरेडी यहाँ सेभ छ। सो अब म चाहिँ लगइन गर्छु। मेरो नेप्सेक अनलाइन ट्रेनिङ सिस्टम लगइन भइसक्यो। अब चाहिँ म्युचुअल फन्ड कसरी बाहिर सेल गर्ने त प्रोसेस चाहिँ तपाईँको सेम छ, अलिकति मात्र चेन्ज गर्नुपर्ने हुन्छ र अब त्यसको लागि तपाईँ अर्डर म्यानेजमेन्टमा जानुहोस्। यहाँ अर्डर म्यानेजमेन्ट जहाँबाट तपाईँले नर्मल इक्विटी सेयरहरू बाई सेल गर्नुहुन्छ त्यहीँ जानुपर्ने हुन्छ। अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस् र बाहिर सेल जुन अप्सन देखेछ त्यसमा क्लिक गर्नुहोस्। बाहिर सेलमा क्लिक गरिसकेपछि यो बाहिर सेलको बक्स खुल्छ। यसमा तपाईँ सेल बाई जे गर्नु छ जुनमा सिलेक्ट गर्नु, मानव बाई गर्नु छ भने बाईतिर सिलेक्ट गर्नुहोस्। यो गरिसकेपछि अरू जे छ जस्तो छ सेम छोड्नुहोस्, अरू केही पनि चेन्ज गर्नु पर्दैन। चेन्ज गर्नु भनेको चेन्ज गर्नुपर्ने एउटा मेन पोइन्ट भनेको यहाँ रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ INST लेखेको छ, त्यसको तल EQ लेखेको छ। EQ भनेको इक्विटी सेयर्स, जुन हामी सेयरहरू नर्मली सेल बाई गर्ने गर्छौँ त्यो सेयरहरूलाई इक्विटी भनिन्छ। त्यसैले यो इक्विटीमा अलरेडी यसको डिफल्ट सेटिङ रहेको छ। तर यदि हामी म्युचुअल फन्डको सेयरहरू बाहिर सेल गर्न चाहन्छौँ भने यो सेटिङमा चेन्ज गर्नुपर्छ। इक्यूलाई हटाएर हामी MF राख्नुपर्ने हुन्छ। MF भनेको म्युचुअल फन्ड। MF राखेर त्यसपछि यहाँ सिम्बलमा तपाईँले कुनै अल्फाबेट थिच्नुभयो भने जति म्युचुअल फन्ड छ त्यसको मात्रा आउँछ। मानौ मैले EN थिचेँ, EN थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ यो जति म्युचुअल फन्ड छ त्यो मात्र यो लिस्टमा आयो। अरू कम्पनीको नर्मल सेयरहरू आइरहेको छैन, जति म्युचुअल फन्ड छ त्यही आइरहेको छ। यो लक्ष्मी उन्नति कोष र लक्ष्मी इक्विटी फन्ड अब कुनै एउटा सिलेक्ट गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसको बायरहरू कुन कुन प्राइसमा बाई गर्नलाई रेडी छन्। यहाँ बायर हेर्न सक्नुहुन्छ 9.05 मा, सेलर कुन कुन प्राइसमा रेडी छन् सेल गर्नलाई 9.01 मा। अब यसैमा हेरेर तपाईँले बाई र सेल जति गर्नु छ त्यो तपाईँ यहाँ क्वान्टिटी हालेर प्राइस हालेर सेम प्रोसेसले तपाईँ अर्डर प्लेस गर्न सक्नुहुन्छ। जसरी तपाईँ सेयरहरू बाई सेल गर्नुहुन्छ त्यही प्रोसेसले सेम गर्न सक्नुहुन्छ। यति मात्र तपाईँ सम्झिराख्नुहोस्, यहाँ तपाईँ
यो ठाउँमा गएर चाहिँ तपाईँ इक्विटीलाई हटाएर यो इएमएफमा सिलेक्ट गर्नुपर्ने हुन्छ। इएमएफमा सिलेक्ट गरिसकेपछि सिम्बलमा आएपछि म्युचुअल फन्डको मात्र लिस्ट आउँछ। जति आउँछ म्युचुअल फन्डको आउँछ। जुनको तपाईँलाई बाई गर्नु छ, जुनको सेल गर्नु छ, त्यो सेम प्रोसेसले गर्न सक्नुहुन्छ। यदि बाई सेल पनि गर्न आउँदैन भने डिस्क्रिप्सनमा मैले भिडियो हालिदिएको छु। मैले पहिला भिडियो बनाएको थिएँ कसरी बाई सेल गर्ने सेयरहरू, त्यो हेर्न सक्नुहुन्छ। र त्यही अनुसार यो पनि तपाईँले बाई र सेल गर्न सक्नुहुन्छ। अब बाई गर्नु छ भने यता बाईतिर सिलेक्ट गरेर, सेल गर्नु छ भने यता सिलेक्ट गर्नुहोस्। सेलमा आउँछ, यो रातो हुन्छ। र त्यसपछि सेम प्रोसेसले म्युचुअल फन्ड सिलेक्ट गरेर कुन कम्पनीको सेयर बाई सेल गर्नुहुन्छ सिलेक्ट गरेर क्वान्टिटी हाल्नुहोस् र एमाउन्ट हाल्नुहोस्। यो लो र हाईको बिचमा एमाउन्ट हाल्नुपर्ने हुन्छ। एमाउन्ट हाल्नुहोस् र यहाँबाट सेल बाई जे गर्नु छ गर्नुहोस्। त्यसरी तपाईँले म्युचुअल फन्डको पनि सेल र बाई गर्न सक्नुहुन्छ। क्लोज इन्डेड म्युचुअल फन्ड मात्र मिल्छ। मैले पहिला पनि भनिसकेँ भिडियोमा, क्लोज इन्डेड म्युचुअल फन्ड मात्र तपाईँले टिएमएसबाट बाई र सेल गर्न सक्नुहुन्छ। र मेरो सेयरबाट आइपिओ एप्लाई गर्न सक्नुहुन्छ क्लोज इन्डेडको, र ओपन इन्डेडको चाहिँ फन्ड म्यानेजरमा गएर बाई सेल गर्न सक्नुहुन्छ। सो अब हेरिसक्नुभयो तपाईँले बाई र सेल कसरी गर्ने र सबै कुराहरू तपाईँले बुझिसक्नुभयो म्युचुअल फन्डको बारेमा। अब म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने आफै निर्णय गर्न सक्नुहुन्छ। अब कतिजनाले त्यससँग धेरै लगानी हुन्छ र उहाँहरूले आफ्नो पोर्टफोलियो म्यानेज गर्न चाहनुहुन्छ। अब त्यो केसमा तपाईँले केही पर्सेन्ट म्युचुअल फन्डमा लगानी गर्दा सेफ रहला, किनकि त्यसमा रिस्क कम छ। यदि तपाईँ रिटर्न धेरै चाहनुहुन्छ भने म्युचुअल फन्ड राइट चोइस हुँदैन तपाईँको, किनकि त्यसमा एकदमै थोरै रिटर्न छ। नेपालको सन्दर्भमा एकदमै थोरै रिटर्न छ। अरू कन्ट्रीले राम्रो परफर्म गरिरहेको छ। अराउन्ड 15%, 18-20%सम्म पनि म्युचुअल फन्डहरूले रिटर्न दिन्छ र नेपालको सन्दर्भमा फिक्स्ड डिपोजिट जस्तै मात्र रिटर्न दिइरहेको छ। त्योभन्दा नि कम रिटर्न दिइरहेको छ। पनि अहिले हेर्न सक्नुहुन्छ 3 वर्षको बियरिश ट्रेन्ड सकेर अब बुलिश स्टार्ट भएको छ। अहिले त्यति खासै रिस्क छैन सेयर बजारमा। सो तपाईँ त्यो आफ्नो भएको पुँजीहरू सेयर बजारमा लगानी गर्दा उचित रहला। र अब डिफ्रेन्ट लगानीकर्तामाथि भर पर्छ। यदि रिस्क लिने क्यापासिटी तपाईँसँग कम छ, अलिकति मेच्योर हुनुहुन्छ, 35-40 कटेको हुनुहुन्छ भने केही पर्सेन्ट तपाईँले म्युचुअल फन्डमा लगानी गर्न राम्रो रहन्छ। र जति एज तपाईँको बढी हुँदै जान्छ त्यति सेयर बजारबाट पुँजी निकालेर, आफ्नो क्यापिटल निकालेर म्युचुअल फन्ड एफडीतिर हाल्दा राम्रो, किनकि उमेर धेरै भइसकेपछि रिस्क एकदमै कम लिनुपर्छ। र यदि यङ्गस्टर हुनुहुन्छ, भर्खरको हुनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा लगानी गर्नुभन्दा तपाईँ सेयर बजारतिर लगानी गर्नुहोस्। सो अरू डिसिजन तपाईँले आफै लिन सक्नुहुन्छ। आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस्त, धन्यवाद।